नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। भद्रगोलमा देखिने यी आवारा केटाहरू जिग्री बलेर कक्रोच यसअघि कामै नगरी हल्लेर मात्रै हिँड्ने गर्थे, तर अब यिनीहरू पनि व्यवसायी भएका छन्। यिनीहरूले अहिले सोलमारी खाजा घर नामको आफ्नै रेस्टुरेन्ट खोलेका छन्, जहाँ सुफत मूल्यमा खाजा नास्ता पाउनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। नमस्कार सोलमारी खाजा घर, म पोर्टपाइटर बलराम कटुवा। यस म्यान, होम डेलिभरी पनि हुन्छ, घरमै पुर्याउने पनि हुन्छ, दुइटै सेवा छ के हाम्रोमा। ए आपे, होम डेलिभरी भनेकै घरमै पुर्याउने त हो नि। भद्रगोलमा देखिने यी अर्का अजित पात्र हुन् पाँडे। यिनको स्वभाव आफू पनि नगर्ने, अरूले गरेको पनि देखि नसहने खालको छ। उठपट्याङ, भडुवा र फटाइ यी तिन उनका मुख्य स्वभावमा पर्दछन्, तर गरिबीले पिल्सिएको उनको जिन्दगी त्यत्तिकै कारुणिक पनि छ। काका, भोकले त मर्ने बेला भयो, त केही खुवाउँदैनौ? कठै परी लै लै, मेरो प्यारो भतिजोलाई भोक पो लाग्यो, किन नखुवाउनु, खुवाइहाल्छु नि, अलि यता आ त। अगाई छोइन। खुल्यो सोलमारी खाजा घर खुल्यो। यहाँ सुपथ मूल्यमा सबै प्रकारका खाजा नास्ता पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। फोन नम्बर 01-44-37-700। यो रेडियोले त खाजा नास्ता पाउने डेलिभरी सेलिभरी के जाति पो भन्छ त। त्यो रेस्टुरेन्टबाट चाहिँ खान मन लागेको कुराहरू घरमै ल्याइदिन्छन् रे। यी आलु पाडे काकालाई डेलिभरी भनेको के थाहा? डेलिभरी भनेको मलाई थाहा छैन, सुत्केरी होइन। खाजा घर त खोलिहाल्यो, तर यो होम डेलिभरीको चाहिँ व्यवस्था नगरेको थियो भने पनि हुने रहेछ यार, दुःख पाइएला जस्तो छ त। तर बालै भएन नि, बेजी भइन्छ गाँठ कमाइन्छ, हल्का दुःख त गर्नै पर्यो नि। अहिलेको नम्बरमा फुल लगाएछ, मारी पेट पनि खाली गरेर आइयो, खानेकुराहरू त मगाउनु पर्यो नि होइन? अब खानेकुरै मगाउने भए त म फोन लगाइहाल्छु नि।
नमस्कार सोलमारी खाजा घर, म पोर्ट पाइटर बलराम कटुवाल। बलराम कटुवाल होइन त सितेको छोरो बले डाम्नु पो होस्। तिमी पनि पाणे बोरो रहेछौ नि, बट मैले चिनि नै सके। के को लागि फोन गर्नुभयो भनिहाल्नुस् त। के का लागि होइन, यहाँ पाणेको कटेजमा एक प्लेट मोमोका डल्ला सुन्यो, अनि चाउमिन एक प्लेट, अनि कुखुराका फिला दुई गोटा पठाइदिइहालौँ त बाबु, छिटो है छिटो। डेलिभरी होइन त साङ्लो बरो, तपाईँ यहाँ आउनुहोस् त। किन तपाईँ एक प्लेट मोमो, एक प्लेट चाउमिन अनि दुईवटा कुखुराका फिला लिएर पाँडे बोरोकोमा गइहाल्नुहोस् त, होम डेलिभरीको लागि हो के? होम डेलिभरी भनेको के हो थाहा छ होला नि। यो टिम्बुरे त टाढै पर्छ कि क्या हो, अघि सोधेको एक घन्टा भन्थ्यो। ए भाइ, खाजा अर्डर गरेको यत्रो समय भइसक्यो, खै त खाजा लिएर आएको? तुजु पर्ने अन्ध भएछु त यार, लिएर आइरहेछु त। छिटो लिएर आऊ छिटो। ओ दुजु सुन्नुहोस् त, यो टिम्बुरे गाउँ पुग्न कति समय लाग्छ? भाइ त्यस्तै दुई चार घन्टा त लाग्छ, टाढा हो नि टिम्बुरे त। डाँडो छ नि, ओ त्यस्तो डाँडो त दुईटा काट्नु पर्छ। अझै दुई चार घन्टा पो सकिगयो नि होम डेलिभरी। अरे हजुरबा, ओ पाडे हजुरबा, जस्लो मोसनमा भन्नु पर्दा नि तपाईँको अर्डर आइसक्यो है पाडे हजुरबा, आइसक्यो त है। कठै परि लै लै आइपुग्यो काँक्रोजी नाति, आइसके। अब चाहिँ तिमीहरूले बाटो पक्रिछौ, डेलिभरी खोलेछौ, खुसी लाग्यो, लु डेटै खाइहालौ। मलाई लागेको थियो तर तिमीले एक्लै सबै चाटी चुटी पारेर खायौ, के पारा हो तिम्रो? ए हो त है, अब तेरो भुँडी नै इत्रो छ, ला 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 यो चाटी चुटी पारेर खाइहाल्छ खाइहाल्छ नि त दोइटे। ए जान्नु, यत्रो खाएपछि ढ्याउ गर्नु पर्दैन असन्टो कि, ढ्याउ गर्छ आश गर्छ मुला। ल हजुरबा, अब पैसो पाउँ त हिँडिहाल्नु पर्यो म। पैसो? अरे के को पैसो होला, के
के साह्रो हो तिमी त अनि के को पैसा भन्नु नि जो स्लो मोसनमा भन्नु पर्दाखेरि मोमोको चाउमिनको अनि दुईटा कुखुराको फिलाको पैसा नि मेरिया मैनी कस्तो कुरा गर्छस् नाति तैले एउटा कुरा नि मैले पैसा तिर्नलाई के तेरो होटेलमा गएर खाइदिया छु र मैले उल्टै कटेजान ल्याएर खुवाउँछ पैसा माग्छ के के साह्रो हो तिमी चाहिँ अनि होम डेलिभरी भनेको के हो के हो के हो बुझ्नै सक्दिन म त तिमीलाई दुःख नहोस् भनेर पो यहाँ ल्याइदिएको त सामान खाएको पैसा त तिर्नु पर्यो नि हजुरबा पख है त्यो नाति जीव छोड्ने कुरो त हुँदैन नि कहिले काहीँ त यसो मानवीयता भन्ने कुरो पनि त हुन्छ नि ए गाँठे होइन मानवीयता सानवीयता केही पनि होइन खुरुका पैसा पाऊ म लागि पनि हाल्छु कुरो त्यही हो पैसाले नै विश्वयुद्ध सुरु हुन्छ रे भन्थे हो रे जानियो देखियो बुझियो आज हजुरबा पैसा दिने कि नदिने भन है फेरि जो स्लो मोसनमा हानेर कटे चाहिँ उडाइदिनु पर्ला नि त्यस्ता हावादारी कुरा चाहिँ छोड दे बरु सुन नाति तँलाई एउटा कम्प्लेन छ मेरो त्यो अघि लिएको मोमो चाहिँ एकदमै ठिकै छ चाउमिनमा चाहिँ चिल्लो बढी भयो कन्ट्रोल गर त्यहाँ अब बाटो लाग्दा हुन्छ धन्यवाद होम डेलिभरीको यो होइन नि त लाइन एउटै घरमा डेलिभर गर्न चाहिँ एक दिन लागेपछि त सकिगयो नि घरमा को हुनुहुन्छ होला किन के भयो टिमुरे पुग्न कति लाग्ला हो दुजु तपाईँ आज पुग्नुहुन्न तिमुरे धेरै टाढा छ हो र त्यसो भए हजुरलाई एउटा कुरा दिनु पर्यो के बस ए भइहाल्छ नि भित्र आउनु डल्लै लड्दिने हो नि अब मैले हजुरलाई अर्डर गर्नु भएको मोमो ल्याइपुऱ्याएँ नि कहिलेको कहाँको मोमो भाइ ल तपाईँलाई हिजो सोलमारी खाजा घरमा अर्डर गरेको मोमो के त ल्याइपुऱ्याएँ त ए भाइ हिजो खाजा खाने बेलामा अर्डर गरेको मोमो आज भात खाने बेलामा ल्याएर हुन्छ यस्तो पनि डेलिभरी व्यवस्था हुन्छ कहीँ तिम्रो मोमो तिमी नै खाऊ म चाहिँ लागे भात खान हेलो हेलो डाम्नुले त फोन पो काटेर मर्यो ए अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने यही हो डेलिभरी हिँडो खत्तम भयो बर्बाद भयो नि होइन जोइन्टे फेब्रुअरी 14 विस गर्ने रे जिन्दगीभर अब मिस गर्ने रे दारी जुङ्गा काट्न खबर पठाइछे चिल्ला गालामा किस गर्ने रे दिदी बरो यो धनबहादुरको मोमो अर्डर डेलिभरी गरेर आउनुहोस् अपो भनेपछि धनेले पनि मोमो खान थालो हल्का गाउँमा प्रगति भएको अवस्था सकिएको नि मेरिया मैनी
बाहुन धेरै पछि पो भेट भयो त होइन कता गएको थिस एउटा सहयोग गर्नु पर्यो मलाई म पूर्वतिर गएको थिएँ के सहयोग बाजे यो लम्बरमा फुल लगाइदिनु पर्यो बाबु खाजा नास्ता होम डेलिभरीको व्यवस्था छ रे खाजा नास्ता मगाइदिनु पर्यो बाबु लम्बर के खाजा मगाइदियो त बाजे मारी मोमोका डल्ला 2 प्लेट चाउमिन 2 प्लेट साप्रा गोडा 2 वटा हेलो लै त बाजे काक्रोजी नातिको होम डेलिभरी होइन त लखर लखर कता अनि के हो नि यो भनेपछि हल्का मैचाङलाई सोलमारी खाजा घरको बारेमा थाहा नभएको अवस्था सोलमारी खाजा घर यस हामी 3 होनहार युवाहरू मिलेर गाउँमा एउटा व्यवसाय सुरु गरेका छौँ के तो व्यवसायको चाहिँ म बोस ममका डल्ला डल्लाबाट पैसा भित्राउँदैछु म एक्चुअली यही देशमा बसेर केही गर्नुपर्छ भन्ने उदाहरण दिन चाहन्छु के म जन्तु छक्का पन्जा भन्ने फिल्म हेरेपछि त विदेश जानै मन लाग्दैन भने एकदमै राम्रो विचार तिम्रो अनि यो झोलाको चाहिँ के नि यो यो मोमो मोमो फेरि बोस आफै बेच्न हिँडेको मेरो रेस्टुरेन्टको मोमो पहिलोचोटि तिमीलाई टेस्ट गराउँ कि भनेर लिएर आएको जाउँ गफ गफ गर्दै मोमोका डल्ला हान्दिउँ न त है हेलो ए बाउन जो स्लो मोसनमा भन्नु पर्दा नि अर्डर गरेको खाजा आइपुगेको थियो काक्रोज नाति ए डेलिभरी ए नाति ए ए डेलिभरी गठै बरी लोइ लोइ हेर डेलिभरी गर्न आउनेको गठी ए नाति ए जगल चे नाति ओइ भारी पिसा यस्तो कुदम कुद्ने पनि काहीँ डेलिभरी हुन्छ कहाँ पुग्छु भनेर कुदेको ए यो जगल चे जान खाजा अर्डर गरेको 2 घन्टा भइसक्यो अहिलेसम्म ल्याउँदैन त पैसा तिरेर खान पनि यस्तो गाह्रो अर्डर गरेपछि बेलामा ल्याइदिनु पर्छ नि भोगले मर्न लागिसक्यो एक्चुअली यो सबै आइटमहरू तिम्रै लागि हो रक्षा पहिलोचोटि तिमीलाई टेस्ट गराएर मात्रै ग्राहकहरूलाई सप्लाई गर्ने हो के अब तिमीलाई नै टेस्ट गरेपछि त सकिगयो नि उलेको घरको भैँसीको हो के हो तपाईँहरू समयमा खाजा पुऱ्याउन सक्नुहुन्न भने किन होम डेलिभरी भनेर प्रचार गर्नुहुन्छ बन्द गर्नुहोस् तपाईँहरूको खाजा घर पुऱ्याउनुको पनि सीमा हुन्छ नि अर्डर गरेको 3 घन्टा भइसक्यो हुन्छ धानी बरु गल्ती भयो रोक्नुहोस् 5 मिनट ए आम्मा हो यसरी पनि सोलमारी खाजा घर चल्छ डेलिभरी गर्न गएको जिग्री बोरोको पाला के हो अनि होम डेलिभरीको व्यवस्था भनेर रेस्टुरेन्ट खोलेपछि होम डेलिभरी गर्नु पनि त जानु पर्ला नि बोस पनि कहीँ डेलिभरी गर्न जान्छ बोसको काम भनेको त अरूलाई खटाउने हो यो होइन नि त बोसको लाइन बोसको लाइन भनेको चाहिँ स्टाफ राख्ने काममा खटाउने मैले 2 स्टाफ राखिरहेछु के पके पाण्डु चाहिँ टेबल पुस्ने भुइँ पुस्ने बले पाण्डु चाहिँ भाँडा मान्ने ए आम्मा हो जिग्री बोरो
मैले तपाईलाई डेलिभरी गर्न पठाएको हैन, यही हो तपाईको डेलिभरी। अन्त के बोले, अहिले चाहिँ डेलिभरी भन्दा पनि फेब्रुअरी हल्का टाइप्समा भ्यालेन्टाइन डे चलिरहेको अवस्था। डेलिभरी कि फेब्रुअरी, व्यवसायमा माया पिरी मिसाएर हुँदैन बरु। तपाईँ होइन, म जान्छु अब डेलिभरी गर्न, खै ल्याउनुहोस्। कुरा इज सही, एक्चुअली बोस नै डेलिभरी गर्न जाने पनि त होइन नि। अनि यो डेलिभरी चाहिँ कसकोमा हो बरु? धनमायाकोमा हो पाण्डु। ए आम्मा हो, धनमायाकोमा पो? खै दिनुहोस्, म जान्छु। सकिगयो नि। हेलो, कहाँबाट को बोल्नु भयो होला? म यहाँ मुर्खो भन्ज्याङ गोलढुङ्गाबाट। भन न, के सर्भिस गरौँ होला? तपाईँहरू खाजा घरमै डेलिभर गर्नुहुन्छ है? हजुर। मेरो घरमा दुई प्लेट मोमो, दुई प्लेट चाउमिन र कुखुराको फिरा ल्याइदिनुहोस् न है। भइहाल्छ नि, कतिखेर लिएर आउँ जस्तो भइसक्यो, म आफै आउँछु। मुर्खु भन्ज्याङ गोलढुङ्गा हेमाको घरमा है। ल, मैले अहिले फोन राखेँ है। स्याबास नानी, त्यो काँक्रोजी नाति जाम्नुले मलाई डेलिभरी गराउनु परेन, होइन त? घर त यही हो क्या रे श्रीमान, उता आज राम्रै डेलिभरी होला जस्तो छ। धनमाया, धनमाया, ए धनु, श्रीमान त उतै हो नि। हजुर। कति खुसीको कुरो सुनायौ नि। उल्लल्ला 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 उल्लल्ला। कति टाइम लगाएको? ए, डेलिभरी गर्न आएको त पो, खुक्क त्यो मोमो दिएर बाटो लागिहाल्छ। लिनुहोस् पैसो, जहाँमा उनले हातल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ, पैसो तिरेर खाने चलन छैन ल। ए आमा हो, बाउन बोरो पो, उल्लाला उल्लाला, बट राम्रो डेलिभरी दिइरा रहेछ। हेलो, मिस्टर जिग्री स्पीकिंग। जिग्री स्पीकिंग, नाइस बॉय। रियली? भन्नुस् के सेवा गरौं? मलाई एउटा बॉयफ्रेन्ड चाहिएको छ भ्यालेन्टाइन डे को लागि, मिलाइदिनु हुन्छ प्लिज? बॉयफ्रेन्ड? कस्तो कस्तो टाइपको सर्भिसको फोन आएको होला? भन न, कस्तो टाइप्सको बॉयफ्रेन्ड चाहिएको? तिमी जस्तै। अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन? मेरो गर्लफ्रेन्ड छैन। अनि तिम्रो गर्लफ्रेन्ड त रक्षा भन्ने सुनेको थिए त। मेरो कहाँ गर्लफ्रेन्ड हुनु, मेरो पिछा लागेर हैरान बनाइसके के त्यसले मलाई। एक्चुअली आई एम सिङ्गल। ओ रियली,
So, will you be my Valentine? Of course. पहिला भन न डरलो कहाँ भेट्न हो तिम्रो लागि त यो ज्यान हाजिर छ नि ए हो त्यसो भए झ्यालबाट बाहिर हेर त रच्चा मेरो पिछा पर्छ आई एम सिङ्गल होटल चलाइरहेको हो कि लभ सर्भिस दिइरहेको पक अब म तँलाई के गर्छु हेर न अर्डर गरेको सामान जस्लो मसँग लिएर आएको नि ल्याउन हेमा अघि तिमीले फोनमा दिएको रिप्लाई त्यो पैसा पाऊ न अब म जानु पर्यो नि त ए पैसा पैसा भित्र जानुहोस् न बुवाले दिनुहुन्छ ए बुवाले ल ल ए अहिले पनि तिम्रै पो अर्डर हो हजुरबा मेरै त हो त मलाई तेरो डेलिभरी कति मिठो लाग्छ भने नि नाति आज नो कम्प्लेन चाउमिन पनि मिठो छ के साह्रो हो तिमी चाहिँ अनि हाम्रो परिकार नमिठो हुने त चान्सै हुँदैन नि तर पैसा चाहिँ पाइहालौँ त म लागिहाल्छु पाइहालौँ फेरि पैसो भनेर मर त किन पैसो भनेको यही हो हातको मैल केही छ मरिलानु त्यही भएर पैसो भन्दा पनि डेलिभरी चाहिँ राम्ररी गर तिमीहरूको होटेल गजबले चल्छ ल सोलमारी खाजा घरमा यहाँलाई स्वागत छ म प्रोपराइटर बलराम कटुवा सुन्नुहोस् त हजुर तपाईँहरू कहाँ डेलिभरी पनि हुन्छ अरे होइन हो मजाले हुन्छ के पठाइदिउँ होला पठाउने भन्दा पनि म मान्छे लिएर त्यहीँ आउँछु हुन्छ सोलमारीमा यहाँहरूलाई स्वागत छ जिगी बोल यहाँ मान्छेहरू आउँदैछन् आई टिमहरू चाहिँ टन्नै बनाएर राख्नुपर्छ है अपो हो र पाण्डु भनेपछि आज हल्का बप्पालै बिजनेस हुन लागेको अवस्था सकियो नि अनि यहाँ फोन बजाउने चाहिँ को हो नि फोन गर्ने मै हो हजुर बिहानदेखि बेदा लागेको
तपाईँहरुका राम्रो डेलिभरी हुन्छ रे, लौ न छिटो डेलिभरी गराइदिनु पर्यो। भोले डेलिभरी सुरु गर न त। मैले भन्दा पनि राम्रो डेलिभरी गर्ने मान्छे चाहिँ साङ्लो बोरो हो। ठ्याक्कै आइ पनि पुग्नु भयो। लु साङ्लो बोरो सुरु गरिहालौँ त। नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला माताको व्रत हो अनि व्रतको दिन अर्काको छोरी चेलीको हाँसो मार्ने हो त।